नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी इन्डिजिनियस टेलिभिजनको समाचारमूलक कार्यक्रम इन्डिजिनियस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म जगतदोङ। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनियस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनियस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। आजको कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगद्वारा आदिवासी जनजाति सम्बन्धी सरकारलाई 15 बुँदे सिफारिस, आईएलओ महासन्धि नम्बर 169 को कार्ययोजना ल्याउन आग्रह, बौद्ध संस्कृतिमा प्रचलित खादाको अपमान विरुद्ध बौद्ध धर्मावलम्बीहरूद्वारा राजधानीमा प्रदर्शन, आदिवासी जनजाति थकाली समुदायको राष्ट्रिय पर्व तोरनला सम्पन्न, राजधानीमा पनि विशेष कार्यक्रम। काठमाडौँ उपत्यकाभित्रका सुकुम्बासी बस्तीमा ऊर्जा, खानेपानी लगायतको पूर्वाधार उपलब्ध नभएको गुनासो लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ। राष्ट्रिय मानवाधिकार आयोगले आदिवासी जनजातिको अधिकार सम्बन्धी गरेको सिफारिसको यो प्रसङ्गबाट। राष्ट्रिय मानवाधिकार आयोगले आदिवासी जनजातिको अधिकार सम्बन्धी 15 बुँदे सिफारिस गरेको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169 नेपालले अनुमोदन गरिसकेको परिप्रेक्ष्यमा कार्यान्वयनको दायित्व सरकारको भन्दै यस्तो सिफारिस गरेको हो। यस सिफारिसमा नेपालको संविधान अनुसार संवैधानिक नियुक्तिमा समानुपातिक समावेशी नियुक्ति दिन भनेको छ। आयोगले आदिवासी जनजाति सम्बन्धी कानुन, नीति, नियम निर्माण गर्न, उनीहरूको प्रतिनिधिको स्वतन्त्र र सक्रिय सहभागिताको अधिकार प्रत्याभूत गर्न सिफारिस गरेको छ। यसरी नै मानवाधिकार आयोगले आफ्नो सिफारिसमा सङ्घ, प्रदेश र स्थानीय सरकारको बजेट बाँडफाँड गर्दा आदिवासी जनजातिका लागि समेत समानुपातिक रूपमा लैङ्गिक मैत्री बजेट बाँडफाँडको व्यवस्था मिलाउन र महासन्धि नम्बर 169 कार्यान्वयनका लागि राष्ट्रिय कार्ययोजना यथाशीघ्र स्वीकृत गरी कार्यान्वयन गर्न सिफारिस गरेको छ। यही सन्दर्भमा हामीले राष्ट्रिय मानवाधिकार आयोगकी आयुक्त मोहना अन्सारीसँग छोटो कुराकानी गरेका थियौँ। यस कुराकानीलाई यहाँ राख्न चाहन्छु। मानवाधिकार आयोगले विशेष गरेर आदिवासी जनजातिको विविध आवश्यकताहरू र मानवाधिकार उल्लङ्घन एवं संरक्षणका विषयवस्तुहरूमा केन्द्रित रहेर आईएलओ 169 को कार्यान्वयनको अवस्था कस्तो छ भनेर हामीले यसमा स्थलगत अनुसन्धान र अनुगमनबाट ल्याएका तथ्यहरूको आधारमा नेपाल सरकारलाई सिफारिस गरेका छौँ। यसको मूलत आधार चाहिँ हाम्रो के हो भन्दाखेरि 2064 भदौ 5 गते जब आईएलओ 169 पारित गर्यो नेपाल र नेपाल यसको पक्ष राष्ट्र भइसकेपछिको अवस्थामा किन अब यसमा रहेका विविध पक्षहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थाहरू, राजनीतिक अवस्थाहरू, विकासको अधिकारका अवस्थाहरू, यो सम्पूर्ण अवस्थालाई केन्द्रमा राखेर यो समुदाय जसरी पछाडि परेको छ त्यो समुदायका मुद्दाहरूमा यो समुदायको आफ्नै अपनत्व, सहभागितालाई समाहित गर्दै विकास निर्माणदेखि लिएर राजनीतिक पहुँच अभिवृद्धि गर्ने जस्ता कुराहरू सँगसँगै भूमि, त्यसै गरेर प्राकृतिक स्रोत, साधन, महिला अधिकारका कुराहरू, यी सम्पूर्ण विषयवस्तुहरूलाई समेटेको आईएलओ 169 र यसैमा मैले भने केन्द्रित रहेर जसरी नेपाल सरकारले कामहरू अगाडि बढायो त्यसको प्रगति मापन गर्नको लागि मानवाधिकार आयोगले यसमा केही सिफारिसहरू हामीले ल्यायौँ र यो सिफारिसहरू मूलत चाहिँ एकदमै प्र्याक्टिकल, विशेष गरेर प्र्याक्टिकल भन्दाखेरि व्यवहारिक छन् यी कुराहरू। व्यवहारिक यसका कुरा एउटा मूलभूत व्यवहारिक कुरा के हो भन्दाखेरि कुनै पनि कानुन बनाउँदाखेरि कानुनमा चाहिँ सम्पूर्ण व्यक्तिहरूको सहभागिता अथवा नागरिकको सहभागिताको आधारमा कानुनहरू बनाइनुपर्छ र त्यसले दिगो रूपमा र बुझ्न पनि सजिलो हुन्छ। तर हाम्रो फाइन्डिङ कस्तो देखियो भन्दाखेरि आदिवासी जनजाति सम्बन्धी नीति कानुनहरू निर्माण गर्दाखेरि जो जति व्यक्तिहरू त्यसमा संलग्न हुन्छन् तिनीहरूलाई आदिवासी जनजातिहरूको विषयवस्तुमा पर्याप्त जानकारी नभएर कतिपय कुराहरू त्यसमा चाहिँ छुट्न जान्छन् र अहिले पनि आदिवासी जनजातिहरूले जति पनि अब भनौँ न प्रथा, परम्परागत कुराहरू
उसको आफ्नो एउटा किसिमको मौलिक खेतीपाती जस्ता कुराहरू, व्यापार व्यवसायका कुराहरू छन्। ती विषयवस्तुहरूसँग नजिक पनि हुन सकिरहेको छैन नीति निर्माण गर्ने व्यक्तिहरू, र यसले समस्याहरू बेला बेलामा सिर्जना गरिरहेछ। कतिपय समस्या भाषाको कारणले समस्याहरू देखिएका छन्, र भाषामा सहजता नहुँदाखेरि आदिवासी जनजाति समुदायले भोग्ने चुनौतीहरू व्यापक छन्। र यी यावत विषयवस्तुहरूमा हामी केन्द्रित रहेर यो सिफारिस हामीले तयार गरेका छौँ। र सँगसँगै हामीले कुरा गर्दाखेरि नेपाल सरकारलाई के पनि भनेका छौँ भन्दाखेरि कतिपय लोपोन्मुख भाषा, संस्कृति, आदिवासीको आफ्नै त्यस्ता कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ। विकास निर्माणका कामहरू जति पनि गरिन्छन् त्यसमा 3 पक्षीय संलग्नता रह्यो भने अहिले जति पनि मेगा प्रोजेक्टहरू चलिरहेछन् त्यो मेगा प्रोजेक्टहरूमा पुँजी पनि संरक्षित हुन्छ, स्थानीय विकास पनि, दिगो विकास पनि हुन्छ, र राज्यले भविष्यमा भोग्ने समस्याहरूबाट पनि निराकरण गर्न सकिन्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि आदिवासी सम्बन्धी जति पनि समितिहरू, प्रतिष्ठानहरू गठन भएका छन् त्यसले किन कामहरू पर्याप्त मात्रामा गर्न सकेन त्यसबारे पनि विशेष ध्यान दिनुपर्छ। र ती संरचनाहरू तिनै तहमा लगेर तिनै तहमा काम गर्ने वातावरण पनि सिर्जना गर्नुपर्छ। अहिले सबैभन्दा उठेको अर्को एउटा विषयवस्तु छ, यकिन तथ्याङ्क छैन। आदिवासी जनजातिहरूको यकिन तथ्याङ्क नहुँदा पनि समस्या र चुनौतीहरू बल्झिँदै गएका छन्, र त्यसले गर्दाखेरि आइपर्ने समस्याहरूमा पहिल्यैदेखि सजग नेपाल सरकार भयो भने ती समस्याहरूलाई समयमा हामीले सम्बोधन गर्न सक्छौँ। नेपाल सरकारले पनि ILO 169 पारित गर्यो, अनुमोदन गर्यो, र 64 को अन्तरिम संविधानमा त्यसलाई समाहित पनि गर्यो। र त्यसपछिको जुन कार्ययोजना आउनुपर्ने थियो त्यो कार्ययोजना चाहिँ आजको दिनसम्म पनि आइ नसक्दाखेरि हामी पनि हाम्रो आफ्नो कार्यदेश बमोजिम, राष्ट्रिय मानवाधिकार आयोगको कार्यदेश बमोजिम नेपाल सरकारले गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूबारे हामी सूक्ष्म रूपमा अनुगमन पनि गर्छौँ, त्यसको प्रगतिको अवस्था पनि सार्वजनिक गर्छौँ, र हामीले हाम्रो कार्यदेश बमोजिम नेपाल सरकारलाई स्मरण पनि गराउँछौँ। र यो स्मरण गराउने पक्षमै रहेर हामीले यसको प्रगतिबारे सार्वजनिक गरेका हौँ। यो सार्वजनिक गर्नुको कारण, सिफारिस गर्नुको कारण अन्तर्राष्ट्रिय अथवा UN को दबावले पनि काम गरिरहेछ यहाँहरूलाई अथवा कस्तो छ? छैन होला, त्यस्तो अवस्था छैन। कस्तो छ भन्दाखेरि हामी आफै पनि राष्ट्रिय मानवाधिकार आफै पनि दुईवटा मेकानिजमहरूको पार्ट हामी छौँ। जस्तै एउटा UN ड्रिप भन्ने छ, र UN ड्रिप भनेको यो बाध्यकारी रूपमा ILO 169 अनुमोदन गरे पनि नगरे पनि त्यसको पक्ष राष्ट्र स्वस्फूर्त रूपमा हुन्छ। त्यसपछि इमरिप भन्ने छ एउटा, यो चाहिँ विशेषज्ञहरूको समिति हो, समूह हो, र यो समूहहरूमा बसेर मानवाधिकार आयोगले पनि केही प्राविधिक रूपमा आफ्नो योगदानहरू पुर्याउँदै आएको छ। हामी कसैको दबाब र प्रभावमा होइन, हामी नेपाल पक्ष राष्ट्र हो र राष्ट्रिय मानवाधिकार आयोग अन्तर्राष्ट्रिय फोरमहरूमा र विशेष गरेर UN का विभिन्न फोरमहरूको पार्ट भएको हुनाले हामीले हाम्रा प्रगतिहरू समय समयमा यसरी सार्वजनिक गर्ने गर्छौँ। ILO 169 मेरो विचारमा अरू मान्छे जसले बुझ्छन् यसलाई एकदमै उग्र पाराले बुझ्ने जुन बुझाइ छ त्यो गलत बुझाइ हो। यो एउटा नियमित प्रक्रिया पनि हो र विशेष रूपमा संरक्षण चाहिने समूहहरूको लागि विशेष किसिमको प्रावधानहरू सहितको एउटा प्रक्रिया हो। अब नेपालको सन्दर्भमा हामीले कुरा गरिरहँदाखेरि आदिवासी जनजातिहरूको जुन अवस्था छ, विगतको अवस्थालाई हामीले हेर्ने हो भने धेरै ठुलो योगदानहरू छ आदिवासी जनजातिहरूको। हरेक राजनीतिक दलमा पनि त्यही किसिमको योगदान छ, देश विकासमा पनि त्यही किसिमको योगदान छ, हरेक राजनीतिक परिवर्तनमा पनि योगदान छ। तर जुन किसिमले समाहित हुनुपर्ने आदिवासी जनजातिहरूको सहभागिताको कुराहरू, सुसूचित हुने कुराहरू, त्यो कुराहरूमा कता कता कमजोरीहरू छ। आदिवासी जनजाति महिलाहरूमा हेर्ने हो भने एकदमै धेरै नाजुक अवस्था हामी पाउँछौँ। अब एकाध समूहको चाहिँ एकदमै राम्रो अवस्था छ भने अधिकांश समूहहरू आज पनि न्यूनतम
मानवाधिकारबाट वञ्चित छन् र न्यूनतम महिला अधिकार के हो भन्ने पनि जानकारी राख्दैनन्। त्यसकारण ILO 169लाई फरक किसिमले बुझ्नु पनि आवश्यक छैन जस्तो लाग्छ। यो समग्र प्रक्रियागत जसरी हामी सिडअलाई बुझ्छौँ, जसरी हामी मानवाधिकारका अन्य अन्तर्राष्ट्रिय सन्धिहरूलाई बुझ्छौँ, त्यसै गरी ILO 116लाई पनि त्यसरी नै बुझाइराखेर यसका इन्डिकेटरहरूलाई, यसका सूचकहरूलाई पालना गर्दै अगाडि बढ्नु चाहिँ आवश्यक देखिन्छ। बौद्ध संस्कृतिमा प्रचलनमा रहेको खादाको अपमान गर्ने गरी केही राजनीतिक दलका नेताहरूको भनाइ विरुद्ध नेपाल आदिवासी जनजाति महासङ्घ लगायत बौद्ध धर्मसँग सम्बन्धित जातीय समुदायले राजधानीमा खादासहित विरोध प्रदर्शन गरेका छन्। थप सामग्रीका साथ सहकर्मी डोल्मा शेर्पाको यो रिपोर्ट। बौद्ध संस्कृति र परम्परामा पवित्र मानिने खादा विरुद्ध विभिन्न व्यक्तित्वले अपमानजनक अभिव्यक्ति दिएको भन्दै बौद्ध धर्मावलम्बीहरूले राजधानीमा विरोध प्रदर्शन गरेका छन्। दर्जनभन्दा धेरै आदिवासी जनजातिहरूको संघ-संस्थाको नेतृत्वमा माइतीघर मण्डला स्थित शान्तिपूर्ण विरोध धरना गरिएको हो। गलबन्दीलाई खादा भनेर नामाकरण गर्न पाइँदैन। प्राचीन बौद्ध र संस्कृतिमाथि अनास्था फैलाउन पाइँदैन। धर्मनिरपेक्षतासँग बाजिएको ऐन कानुन तत्काल खारेज गर। खादा प्रयोगमा प्रतिबन्ध लगाउने सुन्ने षड्यन्त्र बन्द गर। ढाकाको गलबन्दीलाई खादा भनेर नामाकरण गर्न पाइँदैन। प्राचीन बौद्ध संस्कृतिमाथि अनास्था फैलाउन पाइँदैन। बौद्ध परम्परामा जन्म, विवाह, मृत्यु लगायत सम्पूर्ण धार्मिक, सांस्कृतिक र सामाजिक गतिविधि तथा कार्यक्रममा खादालाई पुष्पको रूपमा प्रयोग गर्ने गरिन्छ। विरोध प्रदर्शनमा उत्रिएका धर्मावलम्बीहरूले खादा विरुद्ध अभिव्यक्ति दिने राजनैतिक दलका नेताहरू र जिम्मेवार व्यक्तिहरूलाई कारबाही गर्नुपर्ने माग गरेका थिए। कास्की जिल्लाका मान्य सांसद खगराज अधिकारीले एउटा वडा भवनको उद्घाटन गर्ने क्रममा पुनः एकपटक त्यहाँका आयोजकहरूले सम्मान स्वरूप उहाँलाई दिएको खतकलाई उहाँले हातमा लिएर त्यो खतकलाई हल्लाउँदै यो खतक चाहिँ प्रयोग गर्न पाइन्न, यो खतक चाहिँ यो टिबेट विरोधी, चाइना विरोधी, वान चाइना पोलिसीको विरुद्ध छ, फेरि टिबेट लेखिएको हुन्छ जस्तो अनर्गल प्रचार गरेर यो खतकलाई पुनः एकपटक आक्रमण गर्ने कार्य भएको हुँदा तपाईँ हामी यहाँ आज जम्मा भएका छौँ। खादा भनेको त त्यो त एकचोटि किनेपछि त्यो एकजनाले त्यही खादालाई कमसेकम मृत्यु हुनेसँग जलाएन भने चाहिँ जलाउनेले सकिहाल्यो होइन। बिहाबारीमा कुनै पनि स्वागत कार्यक्रम चलाएका खादाहरू 100औं पटकसम्म त्यसलाई प्रयोग गर्न सकिन्छ। त्यसले प्रदूषण चाहिँ अति न्यून प्रदूषण, किन रिसाइकल हुने भएकोले यसको न्यून प्रदूषण पनि छ। विरोध प्रदर्शनमा नेपाल आदिवासी जनजाति महासङ्घ, नेपाल बौद्ध महासङ्घ, नेपाल तामाङ घेदुङ, नेपाल आदिवासी जनजाति महासङ्घ, नेपाल शेर्पा सङ्घ, तमु युल छोजादी गुरुङ राष्ट्रिय परिषद, नेपाल शेर्पा महिला सङ्घ र हिमालयन शेर्पा सांस्कृतिक केन्द्र लगायत आदिवासी संघ-संस्थाका प्रतिनिधिहरूको सहभागिता थियो। विरोधमा आएका अभियानकर्ताहरूले विरोध स्वरूप खादा लगाएका थिए। उनीहरूले आक्रोशका साथ खादा विरोधी गतिविधिको निन्दा गरेका थिए। नेपाल सरकारकै नेतृत्व गरिसकेका व्यक्तित्वहरू, नेपाल सरकार मुताहत रहेका विभिन्न चाहिँ जनप्रतिनिधिहरूबाट यस्ता खालका चाहिँ आवाजहरू खादाको विषयमा टीका टिप्पणी गर्ने, खादा प्रतिबन्ध गरिनुपर्छ भन्ने खालका आवाजहरू उठाइरहँदाखेरि खादालाई जसले चाहिँ सम्मान गर्दछ उसको आत्मा सम्मानप्रति चोट पुगेको हुँदाखेरि आज बौद्ध धर्मावलम्बीहरू, नेपालका जति पनि आदिवासीहरू हुनुहुन्छ, तामाङ, गुरुङ, मगर लगायत शेर्पा लगायत विभिन्न आदिवासी समुदायहरू जो बौद्ध धर्मप्रति आस्था राख्नुहुन्छ अथवा जसले खादालाई सम्मान गर्नुहुन्छ, उहाँहरूको मनमा चोट पुगेको हुँदाखेरि त्यो खादाप्रतिको चाहिँ जति पनि टीका टिप्पणी छ नकारात्मक ढङ्गबाट त्यो टीका टिप्पणी हुनुहुन्न। खादामाथि प्रतिबन्ध र बुद्धिस्टमाथि प्रतिबन्ध गर्ने नियोजित कार्य त योभन्दा 2 वर्ष अगाडिदेखि नै सुरु भएको हो। तर पनि यो वर्ष चाहिँ खगराज अधिकारी भन्ने एकजना हाम्रा चाहिने सभासदले मञ्चबाट नै खादाको विरोध गर्नुभएको, खादामा तपाईँको चाहिँ चाइना विरोधी छ, फ्री टिबेट लेखेको छ भन्ने कुरोहरू उहाँले एउटा चाहिँ उहाँ चाहिँ राज्यमा चाहिँ बसिरहेको मान्छे, पूर्व मन्त्री जस्तो मान्छे, सभासद जस्तो मान्छेले बोल्नुपर्ने शब्द त्यो होइन। अब यो सरकारले कुनै पनि नामबाट हाम्रो यो धार्मिक आस्थामाथि, हाम्रो समुदायको यो आस्थामाथि यदि प्रहार गर्दै अगाडि बढ्छ भने हामी आज प्रतिनिधिमूलक
नेपाल तामाङ घेदुङ मात्रै नै 21वटा हामी सङ्घ संस्थाको यहाँ प्रतिनिधि मात्रै जम्मा भएका छौँ। हाम्रो यो प्रतिनिधिमूलकलाई उहाँहरूले अन्यथा अब मूल्याङ्कन गर्दै फेरि पनि हामी हात्ती हौँ, हाम्रो 2/3 बल छ, हामी जे पनि गर्न सक्छौँ भन्दै मिचेर हिँड्ने प्रयत्न यदि गर्छ भने हामी पनि सडकमा सुतेर मिचिन तयार छौँ, तर त्यसको सारा जवाब यो सरकारले दिनुपर्छ। अहिलेसम्म मैले देखेँ अनुसार चाहिँ हामी अब खादा जन्मेदेखि नै हामी युज गरिरहेको छौँ। अहिलेसम्म कतै त्यस्तो प्राकृतिकमा चाहिँ प्रदूषण भएको जस्तो चाहिँ देखिँदैन। प्रदूषण हुने र नहुने त्यो आफैले नै अब भनौँ न, आफूले नै त्यो तरिकाले संरक्षण गरिरहेको भने त प्रदूषण हुँदैन। तर प्रदूषण एउटा खादालाई मात्र प्रदूषण हुन्छ भन्ने छैन नि त, धेरै थरीको हुन्छ। अथवा खादालाई चाहिँ विदेशी आयातित भनेको छ, त्यसमा सिन्दुर चाहिँ कहाँबाट बन्छ होइन, फुलमाला चाहिँ कहाँबाट बन्छ। यो खादामा फ्री ट्रिब्युटको नाम लेखेको छ भन्नुहुन्छ, तर उहाँले कमसेकम यति बुद्धिजीवी व्यक्ति हुन्छ, सांसदजी हुनुहुन्छ, देशका जनप्रतिनिधि हुनुहुन्छ, उहाँले कमसेकम जुन अभिव्यक्ति दिनुभन्दा पहिला यो खादामा फ्री ट्रिब्युट कहाँ लेखेको छ त, यो कुन ठाउँबाट आएको, कुन ठाउँबाट आयात भएको, त्यो जुन हाम्रो छिमेकी मित्र राष्ट्र जुन चाइनाबाट हामीले आयात गरेका छौँ, कि चाइनाले तपाईँको उहाँको चाइनाकै विरोधमा चाहिँ फ्री ट्रिब्युटको नारा उहाँले यो प्रिन्ट गर्नुहुन्छ र यो त अनावश्यक कुरा हो। नेपाल एक धर्मनिरपेक्ष मुलुक हो। बहुजाति तथा बहुधार्मिक मुलुकमा धार्मिक सहिष्णुता बिथोल्ने काम कतैबाट हुनुहुन्न। क्यामेरामा सुजन सुनवारका साथमा डोल्मा शेर्पा, काठमाडौँ। थकाली समुदायको सांस्कृतिक पर्व तोरणला सम्पन्न भएको छ। फागुन पूर्णिमाको अघिल्लो दिनदेखि सुरु हुने यस पर्व 5 दिनसम्म मनाइने गरिन्छ। थकालीहरूको मूल बसोबास मानिने मुस्ताङ तथा म्याग्दीमा यस पर्व घर घरमा मनाइने गरिन्छ। राजधानी काठमाडौँमा पनि यो पर्व विशेष कार्यक्रमका साथ मनाइएको छ। तोरणला पर्वमा थकालीहरूले आगमन गर्दा चोङोजी तोरणला र विदाई गर्दा नाङ छिजी तोरणला भनेर सम्बोधन गरिन्छ। यस पर्वको अवसरमा थकाली समुदायले तारो हान्ने खेलको आयोजना गर्ने गर्दछन्। तर यो पर्व मनाउन राज्यबाट सम्मान र सहयोग प्राप्त नभएको सरोकारवालाहरूको भनाइ छ। अब राज्यबाट त अब के अरे जस्तै पात्रमा जाने अब थकालीहरूको पर्व तोरणला भनेर लेख्ने काम त भएको छ। यो एउटा राज्यबाट भएको काम चाहिँ यो एउटा चाहिँ भएको छ। तर यो के अरे राष्ट्रिय भित्तिपात्रमा चाहिँ त्यो लेख्ने काम चाहिँ भएको छैन है। तर चाहिँ नै अब वास्तव भन्यो भने राज्यबाट चाहिँ नै अब यो जनजातिलाई गर्नुपर्ने दायित्व, गर्नुपर्ने योगदान, गर्नुपर्ने सहयोग चाहिँ अब हामीले पाएको त हामीले देखेको छैनौँ। हाम्रो आफ्नै बलबुताले हामीले यो प्रोग्राम हामीले यहाँ गरिरहेछौँ है। र 4 गते हामीले यहाँ उद्घाटन गऱ्यौँ। त्यो उद्घाटन चाहिँ नै हामीले अब चोङोजी तोरणला भनेर हामीले यहाँ त्यो चोङोजी तोरणला भन्ने गीत गाएर, चोङोजी भनेको कस्तो भने अब फागु आउनुहोस् है, आउनुहोस् अब यो फागु अब आएर सबै आउनुहोस्, अब यो फागु त हामी सबैले बसेर जाने अब रमाएर यो फागुन मनाउनुपर्छ भनेर चोङोजी तोरणला भनेर त्यो सुरुको दिनमा हामी बोलाउँछौँ। आज हामी समापन के गर्छौँ भने नाङसित तोरणला भनेको ल अब जाने तोरणला बिदा भयो, फागुन बिदा भयो, अब अर्को वर्ष मात्रै अब हामी भेट हुन्छ है भनेर नाङसित भनेको ल बिदाबाजी भयो है भनेर आज जाने यो के अरे बुढाहरू यहाँ यो के अरे तपाईँको सुरुको दिनमा पनि यो के अरे यो जाने यो के तारालाई हामी यहाँ धस भन्छौँ। त्यसलाई पाठ पूजा गरेर जाने अब हामीले चोङोजी तोरणला भनेर हामीले त्यो पाठ पूजा गरेर जाने मनाउँछौँ। अनि पूर्ण दिनमा पनि अब हामीले त्यसलाई के अरे पाठ पूजा गर्नुपर्छ। त्यो पूर्ण दिनमा हामीले त्यो के अरे पाठ पूजा गऱ्यो भने त्यसलाई हामीले छेतापुल्ची भन्छ है, छेप्तापुल्ची भन्छ हामीले त्यो हाम्रो भाषामा। आज चाहिँ हामीले के गर्छौँ भने नाङसित तोरणला भनेर हामीले विधियो जाने के अरे पाठ पूजा गरेर छेप्तापुल्ची गरेर जाने बिदाबाजी गर्ने हाम्रो चलन छ। हेर्नुहोस्, हाम्रो थकालीहरूको यो महान चाड जस्तो अन्य जाति गुरुङको लोसार, तामाङको लोसार, अब छेत्री बाहुनहरूको दसैँ जस्तै हाम्रो थकालीहरूको यो महान पर्व तोरणला हो। यो चाहिँ हामी विभिन्न 5 दिने कार्यक्रम हाम्रो हुन्छ। यो 5 दिनको कार्यक्रममा मरेका पितृहरूलाई सम्झेर हामीहरू रातको 12 बजेपछि 3 दिनसम्म विभिन्न किसिमका मिठो चिजहरू, विभिन्न प्रकारका मिठा चिजहरू पकाएर अनि हामी रातको 2 बजेदेखि 3 बजे
4 बजेसम्ममा हामीले पितृहरूलाई चढाउने काम गर्छौँ हामीहरू। ऊर्जा सम्बन्धी अनुसन्धान गरिरहेको एक संस्थाले नेपाल, बङ्गलादेश, दक्षिण सुडान र नाइजेरियाका विभिन्न बस्तीमा गरेको अनुसन्धानको निचोड सार्वजनिक गर्दै सरकारवालाहरूसँग संवाद गरेको छ। हाम्रो सहकर्मीको यो अर्को रिपोर्ट। राजधानी उपत्यका तथा छेउछाउमा रहेका सुकुम्बासीहरूलाई राज्यले प्रदान गर्ने सेवा र सुविधामा विभेद गर्ने गरेको खुल्न आएको छ। बेलायत स्थित दुराम विश्वविद्यालय र नेपालको सोसल साइन्स बहा समेतले काठमाडौँ उपत्यका वरिपरिका सुकुम्बासी बस्तीमा गरिएको अनुसन्धानमा आधारभूत सेवा समेत उपलब्ध नभएको उल्लेख छ। यही ठाउँ किन छान्यो भन्ने बेलामा पेरी अर्बन एरिया काठमाडौँको छेउछाउमा बसेको इन्फर्मल सेटलमेन्ट, त्यही कारणले मैले मेरो आफ्नो स्लाइडको सबैभन्दा अघिल्लो पेजमा त्यो तपाईँको बत्ती मुनिको अँध्यारो भन्ने राखाइदिए तपाईँको भनेको तपाईँको अरू सुविधाहरू छेउछाउका मान्छेले धेरैले पाइरहेछ, उपभोग गरिरहेछन्, तर त्यसकै छेउमा बसेको यो बस्तीले चाहिँ यो सुविधा पाएको छैन है, सेवाहरू छैनन् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ तपाईँको एकदम दुर्गम ठाउँमा जानुभन्दा नि यी छेउछाउ कस्तो छन् भनेर चाहिँ हामीले हेर्न खोजेको हाम्रो रिसर्चबाट। संयुक्त अधिराज्य दुराम विश्वविद्यालयका प्राध्यापक डाक्टर वेन क्याम्पवेल समेतको नेतृत्वमा गरिएको अनुसन्धान मूलतः वैकल्पिक ऊर्जा सम्बन्धी केन्द्रित रहेको थियो। तथापि सुकुम्बासी बस्तीमा खानेपानी, सडक र शिक्षाका विषयमा राज्यले कुनै पनि सुविधा नदिएको सरकारवालाहरूले बताएका थिए। सुकुम्बासी बस्तीमा बसोबास गरेको व्यक्तिहरूलाई चाहिँ यो आवश्यकता छ भनेर हामीलाई उहाँहरूले दिलाउनु भएको होइन। हामीले नै सङ्घर्ष गर्दै 60 सालदेखि चाहिँ हामी बनाएर बस्तीमा बस्दै आएको हो। त्यो बेलाको अवस्थामा हामी भक्तपुर जिल्लामा पर्छौँ। भक्तपुरले हामीलाई अस्थायी बत्ती पनि हामीलाई नदिएको अवस्था थियो। हामीले काठमाडौँ जिल्लाबाट चाहिँ नजिकको अब साथीभाइको अब सहयोगबाट चाहिँ हामीले प्रति युनिटको चाहिँ हामीले 26 रुपियाँ समथिङ 27 रुपियाँ तिर्नु पर्थ्यो अनि त्यसमा चढसड गर्दा हामीले 32 रुपियाँसम्म पनि हामीले तिरेर बालेको थियौँ। केही संस्थाहरूको सहयोगबाट खानेपानीको ट्याङ्की उपलब्ध भए पनि हाल वितरण भइरहेको मेलम्चीको लाइन सुकुम्बासी बस्तीमा नआएको बताएका थिए। हामीले अहिले मेसिनबाट पानी हाल्ने, ट्याङ्करमा पानी, ट्याङ्कीमा पानी हाल्ने बेलामा अरूलाई पैसा दिएर तुरुन्तै पैसा हातमा राखेर अनि त्यो पानी हामीले त्यहाँ राख्नुपर्ने हुन्छ। अब कहिले राति 2 बजी ल्याउँछ, कहिले दिउँसो 1 बजी ल्याउँछ अनि राति ल्याएको बेला कसलाई उठाउन जाने, यो समस्या हामीले अहिले भोगिराखेका छौँ। अनि अब हामी थप म्यानपावर भन्ने बेलामा एक त लाल पूर्जा चाहिने, पहिला चाहिन्थेन, पहिला बसाइसराईको आधारले पाइयो र ल्याइयो। अहिले लाल पूर्जा, अब हामी त दोस्रो दर्जाको नागरिक जस्तै भयौँ लाल पूर्जा खोज्दा। सरकारवालाहरूले आफूलाई राजनीतिक आश्वासन प्राप्त भएको तर कार्यान्वयनको अवस्था शून्य रहेको बताएका थिए। किन हामी चाहिँ सार्वजनिक बस्तीमा बसे ठाउँमा बसे पनि हामी चाहिँ के त सरकारको जनतै होइन त भनेको जस्तो कि हामीले चाहिँ के हामी सुकुम्बासीमा बस्यो भन्दैमा हामीले चाहिँ मेलम्चीको पानी चाहिँ खानै नहुने हो त भन्ने प्रश्न पनि एउटा त्यहाँ पनि हुन्छ होइन। अनि उहाँ हाम्रो साथीले भन्नुभएको जस्तै हामीलाई नेताहरूले चाहिँ के गर्छन् भनेदेखि जब चुनाव आयो भने सुकुम्बासी बस्तीकै मात्रै जनताहरू खोज्छन् क्या बढी जस्तो। अनि गाडी रिजर्भ गरी हामी लिएर जान्छौँ, भोट माग्ने बेलामा होस् चाहे जतिखेर पनि हामीलाई नै बढी युज गर्नुहुन्छ के नेताहरूले। जब अनि भोट अब उहाँहरूले जितिसक्नुभयो, उहाँहरू कुर्सीमा बसिसक्नु भएपछि हामी सुकुम्बासी भनेपछि अनि हामीलाई देख्नु बित्तिकै उहाँहरूलाई चाहिँ पुरै गन्ध आउँछ क्या फेरि। हालको सुकुम्बासी बस्तीमा न्यून क्षमताको विद्युत प्रसारण दिएको भए तापनि यसको उपयोग बत्ती बाल्नमा नै सीमित रहेको बताएको थियो। ऊर्जाको प्रयोग गरेर स्वरोजगार बन्न सकिने भए पनि ऊर्जाको उपलब्धता हुन नसकेका कारण यसतर्फ सुकुम्बासी बस्तीका नागरिक लाभान्वित हुन नसकेको बताइएको थियो। सुकुम्बासी बस्ती नेपाली नागरिकको बस्ती हो। राज्यले प्रदान गर्ने न्यूनतम सेवा सुविधा उपलब्ध गराउनु राज्यको दायित्व हो। क्यामेरामा शैलेश डङ्गोलका साथ सुजन सुनवार, काठमाडौँ। कवि बिमला तुमखेवाको नयाँ कविता सङ्ग्रह हत्केलामा पृथ्वी लिएर उभिएको मानिस सार्वजनिक गरिएको छ। काठमाडौँमा आयोजित पुस्तक सार्वजनिकीकरण गर्ने कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइला, अर्का प्राज्ञा तोया गुरुङ, लेखक आहुति, महिला अधिकारकर्मी सावित्री थापा समेतको सहभागिता रहेको थियो। कवि बिमलाको कविता कृतिमाथि बोल्दै पूर्व कुलपति बैरागी काइलाले नेपाली समाजलाई प्रतिनिधित्व गरेको बताउनुभयो। अहिलेको समसामयिक विषय त कविताको
आधार नै भन्नुपर्छ। तर समसामयिकता मात्रै भनेर बस्यो भने 10 वर्षमा त अर्कै समसामयिकता आइसक्छ। त्यति बेला यो आउट अफ डेट पनि हुन जान्छ। तर मानवीय केही चिरन्तन मूल्य र मान्यताहरू छन्, अनुभव र अनुभूति छन्। ती चिजलाई साहित्यले वहन गर्यो, व्यक्त गर्यो भने त्यो सधैँको लागि, सबैको लागि, सबैतिरको लागि हुन सक्छ नि। त्यस्तै प्राज्ञ तोया गुरुङले पनि कविता कृतिमाथि आफ्नो मन्तव्य राख्दै बिमला तुङख्याको एउटा कविता वाचन गर्नुभएको थियो। मेरो सहनशीलताले बनेको हो बस्न लायक यो मेरो संसार। तिमी मान या नमान, तर मेरो अस्तित्व निराकार छ। म घना जङ्गलमा एक्लै मुस्कुराइरहेकी फुल हो, अथवा तरबारको चम्चमाइरहेको धार। यो सत्य पानी जस्तै छर्लङ्ग छ। तिम्रो सृष्टिकर्ता मै हुँ। तिम्रो संसार मेरै हत्केलाहरूले प्रेमपूर्वक निर्माण गरेको हो। मेरै रगतको हालबाट फुत्त निस्किएर तिमी मान्छे बन्यौ। सुन, त्यस दिनदेखि नै मसँग मृत्यु डराएको हो। बन्द गर मेरो अस्तित्वसँग मजाक गर्न। लेखक आहुतिले पनि कवितामाथि टिप्पणी गर्नुभएको थियो। सङ्ग्रिला बुक्सले प्रकाशित गरेको पुस्तक सार्वजनिक कार्यक्रममा साहित्यकारहरूको राम्रो जमघट रहेको थियो। हाम्रो कला हाम्रोपन, तामाङ चलचित्र हाम्रो पहिचान भन्ने मूल नाराका साथ तेस्रो तामाङ चलचित्र महोत्सव आयोजना हुने भएको छ। आगामी चैत्र 29 देखि वैशाख 1 गतेसम्म काभ्रेपलाञ्चोक जिल्लाको भकुण्डेमा चलचित्र महोत्सव आयोजना हुन लागेको तामाङ चलचित्र सङ्घले एक पत्रकार सम्मेलनको आयोजना गरेर जानकारी दिएको छ। सङ्घका अध्यक्ष बिक्कु थोकरका अनुसार यसको तयारी भइरहेको र महोत्सवमा ताम्बा, बोन्बो, लामा प्रदर्शनी हुनेछ। यसरी नै विभिन्न कलाकारहरूद्वारा सांस्कृतिक कार्यक्रम प्रदर्शनी गरिनेछ। गीत सङ्गीत र कलालाई सम्वर्धन गर्ने उद्देश्यले गठन भएको कोइच कुम्सो खीको दोस्रो वार्षिकोत्सव सम्पन्न भएको छ। सुनवार सेवा समाज सङ्घीय समितिका अध्यक्ष रणवीर सुनवार प्रमुख अतिथि रहनु भएको वार्षिकोत्सव कार्यक्रमका अवसरमा विभिन्न सङ्घ संस्था, कलाकार तथा सुनवार अग्रजहरूलाई सम्मान तथा कदर पत्र प्रदान गरिएको थियो। संस्कृति हाम्रो पहिचान, कलालाई सधैँ प्रोत्साहन भन्ने नाराका साथ क्रियाशील रहेको कोइच कुम्सो खीले गीत सङ्गीत र कलाको क्षेत्रमा विभिन्न कार्य गर्दै आएको कोइच कुम्सो खीका अध्यक्ष तिलक सुनवारले बताउनु भयो। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको भिड मार्ने बेला भएको छ। तपाईँको सुविधाका लागि हाम्रो कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। तपाईँले आफ्नो सुविधाअनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रम कुनै विषयवस्तुका विषयमा तपाईँको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.